नमस्कार, ब्रह्माकुमारीज नेपालको यो स्टुडियोबाट म विनोद अग्रवाल यहाँको माझमा उपस्थित भइसकेको छु। स्वामी विवेकानन्दजीको एउटा सानो भनाइ याद आउँछ। उहाँले भन्नुभएको थियो कि नेभर से नो, नेभर से आई क्यानट, फर यु आर इन्फाइनाइट, यु हेभ अल द पावर्स विदिन यु। अर्थात् तिमीले कहिले पनि नाइ भन्ने शब्द प्रयोग नगर, किनकि तिमीभित्र अनन्त शक्तिहरू छ, किनकि तिमी आफै अनन्त छौ। आजभोलि विज्ञानको आविष्कारहरूको कुरा गर्दाखेरि सर्वप्रथम ती सबै आविष्कारहरू मानिसको मनमा हुने गर्दछ। कसैको कल्पना, कसैको भिजनले गर्दाखेरि आज त्यो चिजलाई मानिसले साकार रूप प्रदान गरिरहेको छ। विज्ञानको यति धेरै पावर आज हामी देख्न सक्छौँ कि असम्भव कुनै कार्य छैन। आज मानिसको पाइला पाइलामा विज्ञानको आविष्कारले स्याडो बनाएर, छाया बनाएर हिँडिरहेको छ। दर्शकवृन्द, विज्ञान र अध्यात्म यी दुईटाको बीचको सम्बन्धको बारेमा हामी कुराकानी गरिरहेका छौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज पनि हामी माझमा हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोगी ब्रह्माकुमार आदरणीय सुदीप भाइजी। आउनुहोस्, उहाँसँग मिठा कुराकानी गरौँ। कार्यक्रममा फेरि पनि यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार। नमस्ते विनोदजी। ओम शान्ति। ओम शान्ति भाइजी। विशेष अघिल्लो श्रृङ्खलामा यहाँले जुन त्यो किताब पढ्नु भएको थियो लाइफ आफ्टर लाइफ, त्यसमा धेरै रोचक प्रसङ्गहरू जुन सत्य घटनामा आधारित रहेका थिए र त्यसमा आउट अफ बडी एक्सपिरियन्स होइन, जुन मानिसको जुन एउटा मृत्यु हुने बेलामा कस्तो खालको अनुभव हुन्छ त्यसको बारेमा विशेष हामीले थाहा पाएका थियौँ र यसमा विशेष रिसर्च पनि चलिरहेको छ, जुन हामी आध्यात्मिक भाषामा आत्मा भन्छौँ, वैज्ञानिक भाषामा एटम, पार्टिकल, मलिक्युल्स, माइक्रो अर्ग्यानिजम छ होइन। विशेष आजको श्रृङ्खलामा चाहिँ अलिकति यो मृत्युपछिको के हुन्छ भन्ने कुरामा पनि विज्ञानले ठोस त्यस्ता प्रमाणहरू अब भेटेर पनि, रिसर्च गरेर पनि त्यसलाई एउटा जुन फ्लो हुन्छ नि, जुन हाम्रो शिक्षा प्रणालीमै विज्ञानले इन्क्लुड पनि गर्न सकेको छैन। इट इज स्टिल अ थ्योरी बेस्ड सिस्टम के उहाँहरूको लागि चाहिँ। तर अध्यात्ममा हामी मानिसको मृत्युपछि जसरी घरमा बालबालिकाहरू जन्म हुन्छ, विभिन्न प्रकारका क्यारेक्टर्सहरू लिएर आएका हुन्छन्, विभिन्न प्रकारको घटना वस्तुहरूबाट पनि उहाँहरूको एक प्रकारको डर सानैदेखि हामी देख्ने गर्दछौँ, यो लाइफ आफ्टर डेथको चिजलाई वैज्ञानिक भाषामा अलिकति अझै स्पष्ट तरिकाले या विज्ञानसँग रिलेटेड गरेर स्पिरिचुअलिटीले कस्तो खालको चाहिँ यसको एउटा मिश्रण रहेको छ, अलिकति थोरै यसमा आज प्रकाश पारिदिनुहोस्। धन्यवाद विनोद भाइजी। होइन, हामीले यस सन्दर्भमा अलिकति कुरा त टच गरिसकेका छौँ होइन। अब यो नियर डेथ एक्सपिरियन्स होइन, एनडी ओबी आउट अफ बडी एक्सपिरियन्सको कुराहरू हामीले गऱ्यौँ होइन। अब यसमा अलिकति आध्यात्मिक हिसाबले व्याख्या गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि, आत्मा तत्त्वले जब यो देहरूपी बडी जब काम नलाग्ने हुन्छ, अथवा उसको कार्मिक एकाउन्ट, उसको यो बडीसँग जुन हिसाब किताब छ त्यो सिद्धिएपछि देहलाई त्याग गरिदिन्छ कि, त्यसलाई नै हामी डेथ भन्छौँ, मृत्यु भन्छौँ होइन। अब साइन्सको भाषामा त्यो अब अल्टिमेटली होइन कसरी व्याख्या गर्ने होइन, त्यसलाई अब विभिन्न टाइपको डेथको व्याख्या छ कि साइन्समा। अब अल्टिमेटली ब्रेन डेथ भनौँ न, ब्रेन डेथ भए चाहिँ कम्प्लिट डेथ भनौँ न होइन। नत्र कति मान्छे कोमामा बसेर 20-25 वर्ष, 1 महिनापछि पनि रिभाइभ भएको भन्ने हामीले सत्य घटनाहरू सुनेका छौँ साइन्टिफिक जर्नलमा होइन। त्यसकारण चाहिँ अब त्यो आध्यात्मिक तवरमा चाहिँ अब मृत्यु हुँदाखेरि के हुन्छ भन्दाखेरि, तपाईँको आत्माले होइन जब उसको समय आउँछ तब सम्पूर्ण इनर्जी जुन फैलिएर बसेको हुन्छ बडीमा होइन, यो बडीमा उसको सूक्ष्म शरीरसहित फैलिएको हुन्छ, त्यो चाहिँ उसले चाहिँ विथड्र गरेर होइन आत्माको आफ्नो स्थान जुन छ, चेतनाको स्थान, त्यो स्थानमा चाहिँ विथड्र गरेर लिएर आउँछ होइन। र अनि त्यसपछि बडीबाट निस्केर जान्छ विभिन्न तरिकाबाट, हामी बोलीचालीमा आँखाबाट गयो होइन, मुखबाट गयो, टाउकोबाट गयो, विभिन्न भन्ने गर्छौँ कि, यही घटनालाई मृत्यु पनि भनियो, मृत्यु भन्यो। अनि त्यो गएपछि अब कस्तो हुन्छ भन्दा, उसको सूक्ष्म त्यो छाया शरीर होइन, बडी अफ लाइट भन्छौँ हामी, त्यो लाइटको शरीरमा चाहिँ ऊ बाहिर हुन्छ, जसमा होइन हामीले अनुभव सुनाए पनि होइन, एनडीवालाहरू ओबीवालाहरूले हामी बाहिर होइन, यहाँ फिजिकल बडी त्यहाँ छ तर हामी बाहिरबाट होइन एउटा यस्तो सूक्ष्म शरीरबाट चाहिँ देखिरहेका छौँ, हेरिरहेका छौँ आफ्नै बडीलाई होइन, त्यहाँ भएको घटनाहरू सबै देखिरहेको छ, सुनिरहेको छ भन्ने जुन व्याख्या गर्यो होइन, त्यसमा चाहिँ होइन त्यसरी हुन्छ। त्यो समयमा अब केही समय ऊ वायुमण्डलमा होइन, ती वरिपरि जहाँ उसको शरीर छ होइन, ती वरिपरि घुम्ने होइन, किनकि हाम्रो
सबैभन्दा बढी एट्याचमेन्ट भनेको त्यो बडीसँग छ नि, आफ्नै बडीसँग होइन होइन. अहिले यहाँ भूकम्प आयो भने म आफूलाई बचाउनु भएको छु नि सबैभन्दा, अरूको दिमागमा मलाई त्यति याद आउँदैन नि, फलानु पनि छ यो पनि छ भन्ने हुँदैन नि, म आफैलाई बचाउने होइन. यो बडीसँग मेरो त्यत्रो एट्याचमेन्ट किनकि 50-60-70-80 वर्ष यो बडीमा बसिएको छु नि त, दिनरात दिनरात यो बडीसँग म होइन इन्टरेक्ट भएर हुन्छ होइन. त्यस कारण चाहिँ त्यो एट्याचमेन्ट त्यही भएर वरिपरि त्यो सूक्ष्म शरीरमा हामी घुम्छौँ भन्छौँ कि आध्यात्मिक दृष्टिकोणमा. अनि त्यही भएर हामीले विभिन्न अब यो संस्कार गर्छौँ होइन, हरेकको आफ्नै चलन छ होइन. एट्याचमेन्ट मोह भङ्ग गर्न जलाइदिने संस्कार पनि छ होइन, त्यो मतलब डेथ बडीको क्रिमेसन गरिदिने होइन, जलाइदिएपछि के हो मोह भङ्ग भयो नि ए, नत्र भए त्यो शरीरले खिचिरहेको छ उसलाई बार बार, किनकि त्यहाँ देखिरहेको छ उसले बडीलाई, मुक्त हुनै चाह सक्दैन, उसलाई गाह्रो हुन्छ छो होइन, त्यसबाट डिट्याच हुन गाह्रो हुन्छ, त्यसले नै तानिदिइराख्छ. त्यही भएर मोह भङ्ग गर्न चाहिँ अब हामीले त्यसलाई चाहिँ होइन ज क्रिमेसन गरिदियो, जलाइदिएपछि उसलाई चाहिँ त्यो रियालिटी बोध हुन्छ कि ला अब त छैन नि होइन, अब बल्ल उसलाई नेक्स्ट जर्नीमा जान चाहिँ अब सजिलो हुन्छ कि, अब किनकि अब यताको एट्याचमेन्ट समाप्त भएपछि अब उ त होइन. अनि केही समय बसेपछि होइन 12-13 दिन होइन लगभग त्यो सूक्ष्म शरीरमा बाहिर गए बसेपछि, अनि उसको लागि उसको कर्मको एकाउन्ट अनुसार होइन, कार्मिक एकाउन्ट अनुसार कुनै आमाको गर्भमा चाहिँ होइन लगभग 4-5 महिनाको भ्रूण तयार भएर आउँछ कि, होइन रेडी भइराखेको हुन्छ, भ्रूण डेभलप भइराखेको हुन्छ त्यहाँ त्यो. अनि ऊ चाहिँ जस उसको जस घरमा चाहिँ जो आमा बाउसँग उसको चाहिँ कार्मिक एकाउन्टहरू छ, त्यो घरमा गएर त्यो आमाको होइन त्यो गर्भमा चाहिँ प्रवेश गर्छ क्या. होइन प्रवेश गरेपछि अनि बल्ल अनि त्यो गर्भमा बच्चा चल्यो भन्ने भनाइ हुन्छ क्या, त्यो आमाले अब बच्चा चल्यो पेटमा भन्ने चलन छ क्या. त्यो त्यति बेला लगभग 4-5 महिना होइन त्यो टाइम पिरियडमा चाहिँ होइन त्यो बडी रेडी भएपछि त्यहाँ प्रवेश गर्छ. त्यो कसरी किन प्रवेश गर्छ भन्दा उसको कार्मिक एकाउन्ट त्यो आमा बुवासँग त्यो घरसँग होइन त्यो परिवारसँग हुन्छ र त्यसलाई उसले सेटल गर्नलाई त्यो घर रोजेर ऊ जान्छ क्या त्यहाँ होइन. र अनि त्यसमा गएर अनि त्यो अनि उसको क्यारेक्टर के छ त उसले होइन यो जन्ममा कस्तो क्यारेक्टरहरू लिएर गएको छ होइन, प्रोमिनेन्ट हुन्छ नि, कुनै प्रोमिनेन्ट क्यारेक्टर हुन्छ, कुनै दबिएको क्यारेक्टरहरू हुन्छ होइन, प्रोमिनेन्ट पर्सनालिटी ट्रेट हुन्छ होइन, त्यो चाहिँ त्यहाँ अब त्यो त्यो भ्रूणमा बसेपछि त्यो क्यारेक्टर चाहिँ उसको हाबी हुन्छ क्या, त्यो पर्सनालिटी हाबी हुन्छ, त्यही अनुसार अनि त्यो भ्रूण फर्दर डेभलप हुन्छ क्या. त्यसको ऊ गइसकेपछि फर्दर असर त्यो क्यारेक्टरको अनुसार नै फिजिकल डेभलपमेन्ट फिजिकल डेभलपमेन्ट हुन्छ अनि त्यसको असर उसको जुन मेन्टल क्यारेक्टरहरू उसले लिएर गएको हुन्छ मेमोरीमा होइन, त्यसको असर चाहिँ त्यो भ्रूणमा पर्न जान्छ र त्यही अनुसार डेभलपमेन्ट फर्दर हुन्छ कि. र अनि अब समय आएपछि होइन आमाको गर्भबाट बाहिर निस्केर अनि फेरि उसले न्यु रोलमा ऊ आओस् र त्यो सुरुवातको समयमा उसलाई पास्टको केही कुराहरू याद भइराखेको हुन्छ, तर बिस्तारै अब यताको इनपुट धेरै हुन थालेपछि होइन बिस्तारै उसको त्यो मेमोरी चाहिँ होइन समाप्त भएर जान्छ. यसरी चाहिँ होइन अब यो उसले चाहिँ नयाँ होइन नयाँ जन्ममा होइन नयाँ बडीमा होइन नयाँ इनपुटहरू आउँदै जान्छ र अनि नयाँ इनपुट आएपछि पुरानो चाहिँ बिस्तारै उसको मेमोरी हराउँदै जान्छ र नयाँ मेमोरी चाहिँ कन्सोलिडेट हुन थाल्छ होइन. अब तर कहिलेकाहीँ अब यस्तो पनि घटनाहरू घटेको छ होइन, रिइन्कार्नेसनको घटनाहरू हामीले सुन्छौँ नि कहिलेकाहीँ पत्र पत्रिकामा हामी पढ्छौँ होइन, पूर्वजन्मको स्मृति याददाश्त भइराख्ने क्या, स्मृति आइराख्ने. डाक्टर आयन स्टिभेन्सनले यसको विषयमा रिसर्चै गर्नुभएको थियो कि, उहाँले किताबै पब्लिस गर्नुभएको छ होइन, यो रिइन्कार्नेसनको सम्बन्धमा होइन धेरै केसहरूको अध्ययन गरेर उहाँले बुकै पब्लिस गर्नुभएको छ कि. त्यस कारण कहिलेकाहीँ अब त्यस्तो होइन 0.1-2% केसमा त्यो होइन त्यस्तो घटनाहरू पनि नभएको होइन होइन, पुरा पुरा पूर्वजन्मको स्मृति यो जन्ममा पनि भइराख्ने होइन, त्यसले पनि अब चेतनाको कन्टिन्युटी होइन त्यो चेतनाको त्यो मेमोरीको होइन पूर्वको मेमोरीको कन्टिन्युटीको कुराहरूलाई चाहिँ होइन विश्वास गर्नुमा सहज हुन्छ होइन, त्यस्तो त्यो प्रकारको रिसर्चहरू पनि नभएको होइन. त्यस कारण चाहिँ पूर्वजन्ममा होइन जस्तै एउटा घटना तपाईँले धेरै अगाडि चाहिँ होइन त्यो इन्डियन पत्रिका नभारत टाइम्समा पब्लिस भएको जस्तो लाग्छ मलाई, एउटा होइन बच्चाले चाहिँ होइन अलि जब बोल्ने उमेर भएपछि होइन 3.5 वर्ष जस्तो बोल्न सुरु गरेपछि अनि उसले फ्याटे फ्याटे के भन्न थाल्यो भन्दा मलाई यहाँ बोर भइरहेको छ, मेरो घर जान चाहन्छु, मेरो त्यहाँ परिवार छ ऊ छ यस्तो यस्तो कुरा अनौठो अनौठो कुरा गर्न थाल्यो सानो बच्चा सानो बच्चाले. अनि
बाउआमा त छक्क होइन, अनि के भनेको यो बच्चाले यस्तो अनौठो अनौठो अलि अलि अब उसले अलिक बोल्न सुरु गरेपछि होइन होइन मेरो घर त अर्कै ठाउँमा हो, मथुरा भन्ने ठाउँमा हो होइन, त्यहाँ मेरो परिवार पनि थियो, यस्तो थियो होइन, यसरी चाहिँ मलाई चाहिँ हत्या गरेर मारियो होइन, यस्तो यस्तो अनेक कुराहरू गरेपछि अनि अब त्यहाँ त अनौठो हुने भयो नि होइन, अनि उनीहरूले अब उसले भनेको हो कि होइन के हो यो भनेर चाहिँ अब होइन कोराबोरेट गर्न होइन, त्यो साँच्चीकै यसले भनेको कुरा साँच्चीकै हो त भनेर उसलाई मथुरा लिएर गएछ कि होइन, बच्चालाई त अलि हिँड्न सक्ने भएपछि मथुरा लगेछ, अनि मथुराको एक ठाउँमा छोडिदियो उसले फटाफट फटाफट होइन, त्यो मथुराको गल्ली होइन पुरा उनले मजाले हिँडेर गइदिएछ कि, अनि उनीहरूलाई अचम्म लागेछ यो ठाउँमा त ऊ कहिले आएकै छैन, जन्मेकै अर्कै ठाउँमा होइन होइन, त्यस कारण चाहिँ अनि पूर्वजन्ममा भएको अनि त्यो घरमा लगेर उसले मलाई यस्तो यस्तो भएको पूर्वको अब उसको होइन सबै कुराहरू परिवारसँग भेट्ने होइन त्यो सबै यस्तो घटनाहरू थुप्रै छ कि, त्यो डाक्टर आयन स्टिभेन्सनले री इन्कार्नेसनको विषयमा बुकै लेख्नु भएको छ र त्यसमा पनि धेरै रिसर्चहरू चलिरहेको छ होइन, त्यसले यो घटनाले पनि पूर्व जन्मको घटनाले पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ चेतनाको होइन कन्टिन्युटी होइन चेतनाको अजर अमरत्वको चाहिँ होइन बोध हामीलाई गराउँछ क्या, त्यस कारण चाहिँ यो मृत्यु भनेको वास्तवमा आध्यात्मिक एङ्गलबाट चाहिँ केही पनि होइन कि होइन, तपाईँ यो पुरानो वस्त्र चेन्ज गरेर नयाँ वस्त्र लगाउने जस्तै कपडा चेन्ज गरेर कपडा चेन्ज गरेको जस्तै मात्र हो कि खास आध्यात्मिक हिसाबले, अब विज्ञानको हिसाबले पनि अब यो यस विषयमा अब थप गहिराईमा अब भविष्यमा अध्ययन होला होइन, नयाँ नयाँ कुराहरू आउँदै जाला होइन, चेतनाको विषयमा जुन अहिले पनि मैले भनेको थिएँ योभन्दा अगाडि एपिसोडमा होइन अध्ययनहरू त भइरहेछ होइन, तर ठोस निष्कर्षसहितको कुराहरू अब भविष्यमा आउला भन्ने हामी आशा गरौँ, र विशेष अध्यात्ममा भाषामा पनि कति एउटा सत्य भाषा प्रयोग हुन्छ क्या, जसरी मानिसले कोही मान्छे मर्दाखेरि मान्छे मर्यो भनेर भन्छौँ, तर हामी प्राय मानिसले शरीर छोड्यो उसको आत्माले शरीर छोड्यो देह त्याग गर्यो भन्ने खालको, र त्यो शब्द सुन्दाखेरि दुःख पनि नलाग्ने किनकि शरीर छोड्यो अर्को त पक्कै पनि लिन्छ भन्ने त्यो बोध थाहा छ कि, अध्यात्मले त्यो पनि एउटा क्ल्यारिटी दिएको छ, र जुन यहाँले अघि भन्दै हुनुहुन्थ्यो कार्मिक एकाउन्टको कुरा, जसरी जीवनमा गरेको राम्रो नराम्रो कर्मको आधारले नै त्यो आत्माले आफ्नो नयाँ भनौँ न त्यो एउटा फिजिकल क्यारेक्टर र मेन्टल क्यारेक्टर प्राप्त गर्छ नयाँ जन्ममा होइन, र वैज्ञानिक क्षेत्रबाट यो कर्म सिद्धान्त कार्मिक एकाउन्ट्सको लागि पनि त्यस्तो कुनै लजहरू कुनै मान्यताहरू कि जस्तो कर्म त्यस्तै फल भन्ने बिलिफ सिस्टम छ कि कस्तो छ? होइन विज्ञानमा पनि अब जस्तो भनौँ न यसको एनालोजिकल विज्ञानमा हेऱ्यो भने तपाईँले चाहिँ न्युटन्स होइन तपाईँको चाहिँ मोसन्सको लहरू आउँछ नि होइन, जसमा चाहिँ एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन भन्ने जुन न्युटन्स थर्ड ल अफ मोसन भन्छ नि होइन, अब यो अध्यात्ममा पनि यही हो कि स्पिरिचुअल साइन्समा पनि तपाईँको एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सनै हो क्या, सेम कर्मको सिद्धान्त भनेको यही हो सिम्पल व्याख्या होइन, तपाईँको तपाईँले अहिले नै भन्नुभयो जस्तो रोपिन्छ त्यस्तै त्यस्तै हुन्छ, भट्स्याली सो सोस्याली रिप भन्छ नि होइन, अब हामीले जस्तो बिउ रोप्यो त्यस्तै फल मिल्ने होइन, आँप रोप्यो आँप फल्छ होइन, स्याउ रोप्यो स्याउ फल्छ, धान रोप्यो धान फल्छ होइन, सुन्तला रोप्यो सुन्तला फल्छ, त हाम्रो कर्मको सिद्धान्त पनि त्यही हो कि हामीले जस्तो कर्म एक्सन यो संसार रूपी रङ्गमञ्चमा पर्फर्म गर्छौँ होइन, त्यो संसारले चाहिँ होइन तपाईँको एभ्री एक्सन एज अ इक्वल बट अपोजिट रियाक्सन होइन, संसारबाट चाहिँ होइन नेचरबाट चाहिँ होइन त्यो रियाक्सन भएर हामीको डाइरेक्सन अपोजिट भयो होइन, मैले यता फर्क दिएँ उसले मतिर फर्कायो होइन, होइन अपोजिट रियाक्सन चाहिँ अपोजिट डाइरेक्सनमा भयो, तर अब मैले जस्तो गरेँ होइन मैले कसैलाई राम्रोसँग व्यवहार गरेँ भने उसले पनि मलाई राम्रोसँग व्यवहार गर्छ, मैले सुख दिएँ भने उताबाट मलाई सुखै प्राप्त हुन्छ, दुःख दियो भने दुःखै प्राप्त हुन्छ होइन, मैले जे दियो त्यो नै होइन तपाईँको नेचरले अथवा यो ब्रह्माण्डले त्यही नै फिर्ता दिन्छ कि मलाई होइन, त्यस कारण चाहिँ यो मतलब साइन्ससँग बहुतै मतलब समानान्तर एनालोजिकल यो मतलब न्युटन्सको मोसन लसँग यो सम्बन्ध राख्छ क्या कार्मिक एकाउन्टको, र अब कस्तो हुन्छ भन्दाखेरि कर्मको सिद्धान्तमा चाहिँ अब तपाईँको चाहिँ कर्म भने कस्तो भन्दा अब जस्तो हामीले म्याथमेटिक्समा एउटा भेक्टर भन्छौँ नि, भेक्टर भने कस्तो भन्दाखेरि जसको डाइरेक्सन पनि छ र म्याग्निच्युड पनि छ होइन, यस्तो एरो त्यसको डाइरेक्सन पनि छ अनि म्याग्निच्युड पनि छ, सर्ट एन्ड त्यसको ऊ छ होइन भेक्टर होइन, त्यो त्यस्तै कर्म पनि त्यो भेक्टर डायग्राम
भेक्टरको जस्तै डायग्राम हो कि तपाईँले जस्तो भनौँ म यो पोइन्टमा बसेर मैले कुनै कर्म गरेँ भने चाहिँ त्यसको म्याग्निच्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ कि जस्तो भेक्टरको मतलब ऊ जस्तै एउटा दिशा र दिशा पनि हुन्छ होइन तर त्यसको वेटेज पनि हुन्छ कि अब मैले राम्रो नराम्रो होइन अलि राम्रो अलि नराम्रो होइन कम बढी बेसी होइन त्यस्तै वेटेज चाहिँ त्यो भयो होइन तपाईँको अनि डाइरेक्सन हुन्छ क्या त्यसले त्यो डाइरेक्सन भनेको कस्तो भन्दा त्यो कर्म गर्दै जति तपाईँ जुन जुन पोइन्टमा जस्तो जस्तो कर्म गर्दै हुनुहुन्छ त्यसको सर्टेन डाइरेक्सन पोइन्ट आउट गर्छ र त्यसले अनि हाम्रो लाइफको डाइरेक्सनलाई इङ्गित गर्छ कि बुझ्नुभयो होइन मैले भन्नु खोजेको कस्तो भन्दा जस्तो तपाईँ स्कुल एउटा उदाहरण लिउँ न स्कुलको विद्यार्थी होइन तपाईँले राम्रोसँग पढ्दै जानुभएको छ होइन तपाईँ एटलिस्ट होइन फर्स्ट डिभिजनमा आउँदै जानुभएको छ भने तपाईँको त्यो लामो समयको पढाइको एसी भन्छ होइन अब तपाईँले त्यति बेला दिन लाग्नुभयो एसी भने अब तपाईँको एसी दिने भनेको त्यो 10 क्लासमा त एकदम राम्रो पढेर फट्ट निकाल्ने होइन नि तपाईँको त्यो ब्याकग्राउन्ड सुरुदेखिकैबाट तपाईँ फर्स्ट बेसले पनि काम बेसले काम गर्दै आउँछ नि तपाईँको होइन अनि तपाईँ अब यहाँ पोइन्टमा आएपछि तपाईँले भनौँ न अब एउटा पर्टिकुलर रिजल्ट प्राप्त गर्नुभयो भने त्यो त्यति बेलाको मेहनतको मात्र होइन कि त्यो सुरुदेखिको मेहनतको रिजल्ट हो क्या त्यो खास त्यो एकोमुलेटिभ रिजल्ट हो र अब त्यो रिजल्टले तपाईँको चाहिँ अब लाइफ डाइरेक्सनलाई सेट गर्छ कि अब तपाईँ भनौँ न तपाईँ फर्स्ट डिभिजन आउनुभयो तपाईँ साइन्स पढ्न सक्नुहुन्छ होइन म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ तपाईँ आर्ट्सको विद्यार्थी बन्न सक्नुहुन्छ तपाईँ अब आजकल त मल्टिपल पाथ छ नि होइन तपाईँको लागि यो पोइन्टमा आउँदा मल्टिपल पाथको चोइस होइन तर तपाईँले हिजो गरेको पास्ट कर्मले तपाईँको एउटा पार्टिकुलर डाइरेक्सनमा तपाईँलाई इङ्गित गरिसकेका हुन्छ र तपाईँ त्यही डाइरेक्सन त्यही पाथलाई चुज गरेर अगाडि बढ्नुहुन्छ यसरी चाहिँ तपाईँको कर्मले कस्तो भन्दा त्यो डाइरेक्सन पनि होइन इङ्गित गरेर हुन्छ कि अब त्यो डाइरेक्सन भने कि मेरो लाइफको पाथ होइन त्यसलाई चाहिँ देखाइरहन्छ नै भविष्यको आधार हो आधार हो अनि त्यस कारण चाहिँ यो म्याथमेटिक्स जस्तै हो कि अनि त्यो अब तपाईँले गरेको कर्म के भन्दा प्लस माइनस होइन तपाईँले गर्नुभयो राम्रो गर्नुभयो भने तपाईँको एउटा अनसिन खाता छ होइन जस्तो हामीले ब्याङ्कमा पैसा राखे जस्तै झिक्या पैसा राख्छौँ झिक्छौँ झिक्यो भने घट्छ माइनस हुन्छ राख्यो भने प्लस हुन्छ होइन त्यस्तै हामीले राम्रो गऱ्यो भने त्यो अनसिन खातामा प्लस भयो गुडको अब हामीले नराम्रो गऱ्यो भने त्यो अनसिन खातामा गुडको माइनस भएर अब के कम भयो हाम्रो खातामा जम्मा हुने होइन त्यो दल हामी पुण्य भनेर व्याख्या गर्छौँ होइन हाम्रो पुण्यको खाता भन्छ खाता भन्छ होइन त्यसमा चाहिँ त्यो अटोमेटिक प्लस माइनस भइराखेको हुन्छ कि तपाईँले राम्रो गऱ्यो प्लस हुँदै जान्छ नराम्रो गऱ्यो माइनस हुँदै जान्छ म्याथमेटिक्स जस्तै हो कि यो खास केही फरक छैन कि वास्तवमा तपाईँको प्योर म्याथमेटिक्स चलिरहेको हुन्छ कि प्योरली तपाईँको हिसाब किताब भने जस्तो हामी होइन पैसाको लेनदेनमा हिसाब किताब राखे जस्तै यहाँ पनि अटोमेटिक यो चाहिँ अब कसैले राख्ने भन्ने छैन होइन यो अटोमेटिक नेचरमा यो चलिराखेको हुन्छ कि प्रोसेस होइन र त्यसले नै अनि तपाईँको चाहिँ लाइफलाई अब गवन गरिरहेको हुन्छ होइन तपाईँले चाहिँ होइन कतिपय मान्छेले के भन्छ भन्दाखेरि होइन मैले राम्रै गरेँ भने मलाई दुःख भइरहेछ भन्छ होइन तर अब यो कर्मको सिद्धान्तमा के हो भन्दा तपाईँको थट इट सेल्फ इज अ कर्म है तपाईँले विचार पैदा गर्नु पनि एउटा आफैमा कर्म हो कि खालि हात खुट्टाले मुखले केही बोलिदिनु मात्र होइन कि हामीले सामान्य बुझाइ के भन्दा मुखले बोल्यो होइन अथवा हात खुट्टाले केही गर्यो भने त्यो कर्म भन्ने बुझिएको छ होइन तर सूक्ष्म लेभलमा के भन्दा थट प्रड्युस गर्नु नै आफैमा एउटा कर्म हो कि र अब तपाईँले कस्तो प्रकारको थट प्रडक्सन गरिराख्नु भएको छ होइन पोजिटिभ थट प्रडक्सन गरिरहनु भएको छ कि नेगेटिभ थट होइन तपाईँको नेगेटिभ थट प्रडक्सन छ भने तपाईँको त्यहाँ नेगेटिभ एकाउन्ट क्रिएट भइरहेको छ पोजिटिभ थट प्रडक्सन छ भने पोजिटिभ एकाउन्ट क्रिएट भइरहेको छ र तपाईँलाई पोजिटिभ डाइरेक्सनमा लान्छ अथवा नेगेटिभ डाइरेक्सनमा लगिदिन्छ तपाईँलाई अनि तपाईँले मानव तपाईँले अब कस्तो हुन्छ भन्दा फिजिकल्ली तपाईँ पोजिटिभ गर्न खोजिरहनु भएको छ जस्तो मानव एउटा विद्यार्थी छ होइन उसले अब जहाँ चाहिरहेछ होइन पढिरहेछ होइन उसले एकदम मिहिनेत गरिरहेछ तर उसको दिमागमा के चलिरहेछ ला अब के हुने होला जहाजमा लेख्न सक्छु कि सक्दिनँ ला अब म पास हुने हो कि फेल हुने हो ला मैले गर्न नसक्ने हो कि जहाजमा होइन अब त्यो डर पनि भित्रभित्रै उसको दिमागमा चलिरहेछ भने के भन्छ यो चाहिँ थट प्रोसेस नेगेटिभ डाइरेक्सनमा गइरहेछ पढाइको फिजिकल प्रोसेस पोजिटिभ डाइरेक्सनमा अनि त्यो दुइटाको के भन्छ नेट रिजल्ट आउँछ कि र जसले गर्दा ऊ जहाजमा पास नहुनु पनि सक्छ किनकि उसको त्यो थट प्रोसेसले चाहिँ उसलाई नेगेटिभ डाइरेक्सनतिर लगिरहेछ फिजिकल्ली ऊ पोजिटिभ डाइरेक्सनतिर जान खोजिरहेछ होइन र अब सूक्ष्म चिज अझ बढी म होइन शक्तिशाली हुन्छ थट अझ बढी पावरफुल थट
त्यो एनर्जी लेभलबाटै काम गर्छ कि होइन, सूक्ष्ममा त्यो इनर्जीले काम गरिरहेको हुन्छ होइन। त्यस कारण चाहिँ त्यहाँ अनि मैले गर्न त राम्रै गरेँ किन रिजल्ट आएन भने, तर त्यो कारणले हो कि त्यो म्याथमेटिक्स त्यहाँभित्र सूक्ष्ममा त्यो होइन हिसाब किताब चलिरहेछ कि, म्याथमेटिक्स चलिरहेछ, प्लस माइनसको खेल चलिरहेछ कि। त्यस कारण चाहिँ अब बुझ्नुपर्ने हामीले के भन्दाखेरि, अब हामीले यो कार्मिक एकाउन्टमा भनेको तपाईँको चाहिँ अब तपाईँले एउटा बिउ रोप्यो भने मैले एउटै त उत्पादन हुँदैन नि, फल कति निस्किन्छ होइन, धेरै निस्किन्छ नि डेफिनेटली। त्यस्तै अब ब्रह्माण्डले हामीलाई ब्याग गरेर दिने बेलामा त्यो हामीले गरेको एक्सनको त्यो रियाक्सन चाहिँ मल्टिपल फोल्ड भएर आउन सक्छ कि, यो कुरालाई बुझ्नु जरुरी छ। नेचरमा त्यसरी वर्क भइरहेछ कि, नेचरको ल त्यस्तो हो कि, यो सबैलाई नै लागू, सबैलाई लागू हुन्छ। तपाईँ मतलब एउटा दिएर एउटै ब्याग हुने होइन, नेचरले मल्टिपल गरेर ब्याग गरिदिन्छ कि। त्यस कारण अब मान्छेहरूले हामीले यो बुझ्दैनौँ कि होइन, ला मैले त सानै गल्ती गरेँ अब तर यसको यत्रो भयङ्कर परिणाम किन आयो भन्ने हामीले सोध्छौँ कि होइन। तर त्यो परिणाम किन त्यसरी आयो भन्दाखेरि त्यो नेचरको ल चाहिँ त्यसरी एक्टिङ भइरहेछ कि, एउटा राख्दाखेरि मल्टिपल भएर उसले चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् होइन, त्यो सबैमा त्यो लागू हुन्छ कि। यो कर्म सिद्धान्तलाई विशेष अब त्यो डाइरेक्सनमा कुनमा जाने हो भन्ने बोध भयो भने त लाइफले कति राम्रो ट्र्याकमा जान्छ होला। अब हामीले हामीलाई अब सुख चाहिन्छ, शान्ति चाहिन्छ, आनन्द चाहिन्छ भने अब हामीले त्यही नै दिन पऱ्यो नि त, किनकि हामी त्यो दिनु पनि पऱ्यो र त्यो डाइरेक्सनतिर हामीले वर्क पनि गर्नु पऱ्यो कि होइन। नत्र भए अब मैले त्यो नेचरमा त्यो दिएकै छैन भने, किन दिनु नै लिनु हो, नेचरको नियम त्यो, हामी जति दिन्छौँ त्यति फिर्ता गर्छ, उसले दिँदै नदी फिर्ता गर्दैन कि नेचरले होइन, नेचरले होइन दिनु नै लिनु भन्ने सिद्धान्त छ। त्यही भएर कहिलेकाहीँ भनिन्छ नि कि अरूसँग त्यस्तो कर्म नगर जुन कर्म तिमीलाई अरूले गर्दाखेरि मन पर्दैन तिमीलाई, त्यस कारणले यो पनि त्यसमा लागु हुन्छ होला होइन। अब अर्को कस्तो हुन्छ भन्दा रिजल्ट, अब यो रिजल्टको चाहिँ अब यो कार्मिक सिद्धान्तमा कस्तो हुन्छ भन्दाखेरि, यो रिजल्ट चाहिँ होइन तपाईँको अहिले गरेको कर्मको अहिले रिजल्ट आउँछ भन्ने छैन कि, यसमा चाहिँ के भन्छ तुरुन्तै आउने एउटा कर्म हुनसक्छ रिजल्ट आउने, अनि त्यसपछि केही समयपछि आउने रिजल्ट आउने कर्म हुनसक्छ, र अनि त्यसपछि धेरै लामो समयपछि रिजल्ट आउने कर्म हुनसक्छ कि, तिन प्रकारको हुनसक्छ कि। अलिक जानु नि यसलाई यस्तो कस्तो हुन्छ भन्दाखेरि, जस्तो भनौँ न मैले अहिले विनोदजीलाई फटाफट गाली गरिदिएँ होइन, केही अपशब्द बोलिदियो भने के हुन्छ, तपाईँलाई चाहिँ अलिकति रिस आउँछ, तपाईँले पनि मलाई चाहिँ होइन तुरुन्तै रियाक्ट गरिदिनु हुन्छ नि होइन, भने यो इन्स्टान्टेनियस रिजल्ट आयो होइन, यो कर्मको तुरुन्तै फल आइहाल्यो होइन, मैले केही कसैलाई भनिदिएँ उसले तुरुन्तै रियाक्ट गरेर मलाई त्यही लेभलमा गाली गर्यो अथवा त्यही दियो भने इन्स्टान्टेनियस रिजल्ट भयो। तर मानौँ कि अब म चाहिँ एकदम हट्टाघट्टा छु, एकदम बलवान छु, एकदम तपाईँभन्दा एकदम पावरफुल छु, अब तपाईँलाई मैले केही त्यस्तो शब्द बोल्यो भने तपाईँले अब रियाक्ट गर्न सक्नु भएन, किनकि अब म त बलियो छु एकदम बुझ्छु, अनि तपाईँले मनमा नै सोध्नुहुन्छ मैले पाएको बेला मैले गर्नु जिम गरेर मसल्स बनाउँछु अब तपाईँको त्यसरी थट प्रोसेस चल्छ कि, र अनि तपाईँले कुनै समय आएपछि मौका हेरेर रियाक्ट गर्नुहुन्छ होइन, त्यो भने अब केही समयपछि निस्क्यो कि त्यो रिजल्ट। अब भनौँ मानौँ अब म तपाईँ मानौँ यो कोही व्यक्ति चाहिँ अब कुनै ठाउँमा होइन सरकारी पेसामा जागिर खाइरहेको छ होइन, अब उसको चाहिँ त्यहाँ सञ्चय कोष जम्मा भइरहेको छ, उसले 30 वर्ष काम गरेको कति बेला पाउँछ उसले, अब 30 वर्षपछि उसले जागिर रिटायर भएपछि त्यो चाहिँ खान पायो नि होइन, लङ टर्म इफेक्ट भने जस्तो मानौँ तपाईँले जस्तो भनौँ न यो सिम्पल एउटा उदाहरण लियो, तपाईँले हस्पिटल बनाइदिनु भयो होइन, हस्पिटल बनाउनु भयो त्यहाँ कति रोगीहरूको सेवा हुन्छ, त्यहाँ कति होइन उसको सेवा हुन्छ, हेल्थको सेवा हुन्छ, तर अब तपाईँ फिजिकल्ली यो शरीरमा हुनुहुन्न, तपाईँको मृत्यु भइसक्यो, तर हस्पिटल त छ नि छ, अब त्यो हस्पिटलमा भइरहेको सेवाको फल तपाईँ अर्को जन्ममा गए पनि त्यो तपाईँलाई मिलिरहेछ कि। जस्तो तपाईँले कुनै एउटा राम्रो किताब लेखिदिनु भयो, तपाईँ त होइन फिजिकल्ली होइन डेथ भइसक्यो, तर त्यो किताब त स्टिल एक्जिस्टेन्समा छ नि, त्यसबाट तपाईँलाई कसैलाई सुख शान्ति आनन्द प्राप्ति भयो भने त्यसको तपाईँलाई अर्को जन्ममा मिलिरहेछ नि। भर्खर हामीले असारमा धान पनि रोप्यौँ हजुर, तर त्यो फल्नको लागि त पर्खिनलाई त 3 महिना चाहियो, त्यस कारण बिउ अब त्यही हेर्नुहोस् है, अब अनौठो कस्तो छ भन्दा तपाईँको त्यही बारी हो, तपाईँको एउटा बारी छ त्यहाँ, अब तपाईँले गोलमेडा रोप्यो 1 महिनामा फल्ला, आलु रोप्यो 2 महिना 3 महिनामा फल्ला, धान रोप्यो 3-4 महिनामा फल्ला होइन, अब त्यही बारीमा तपाईँले चाहिँ होइन गरेको डिफ्रेन्ट फलले डिफ्रेन्ट रियाक्सन र डिफ्रेन्ट प्रकारको होइन फलको परिस्थिति एउटै हो, विषयवस्तु अलग छन् होइन, तपाईँ अब त्यही ठाउँ हो त्यही ऊ हो,
तपाईँले गरेको एक्सनको रिजल्ट अर्कै प्रकारले आउनसक्छ, होइन अर्कै समयमा आउनसक्छ। मैले त्यस्तै प्रकारको एक्सन गरेँ तर त्यसको रिजल्ट अर्कै प्रकारले अर्कै समयमा निस्किन सक्छ कि, त्यही भएर निस्किनुपर्छ, त्यही अनुसार एक्ज्याक्टली त्यही हुनुपर्छ भन्ने छैन कि कार्मिक सिद्धान्तमा। त्यस कारण चाहिँ यो कर्मको सिद्धान्त भनेको वास्तवमा बहुत साइन्टिफिक हो कि, वास्तवमा विज्ञानले पनि मानेकै छ कि, यो दुनियाँले त्यो लको कुरा गर्नुभयो, एभ्री एक्सन एज इक्वल बट अपोजिट रिएक्सन। पक्कै पनि यो बोध त हरेक मनुष्य आत्मालाई बाल्यकालदेखि नै प्राप्त भयो कि मैले जस्तो गर्छु त्यस्तै फर्केर आउँछ भन्नेपछि त सायद त्यो गलत कर्म गर्दा उसले दस खेप सोच्नु पऱ्यो नि त, हो त, किनकि त्यसलाई उसलाई त फेरि धेरै बढेर आउँछ, त्यो त मल्टिप्लाई भएर आउँछ होइन। तर हामीले अब त्यो लेभलको हाम्रो मतलब चेतनालाई त्यो लेभलमा गएर हामीले कर्म गरिरहेको छैन कि अहिले अब वर्तमान समयमा, किनकि बाहिरबाट हात खुट्टाले गरेकोलाई मात्रै कर्म भन्छ, तर जुन थट एउटा एउटा थट पनि कर्म कार्मिक एकाउन्टमा त्यसमा सेट गणना हुँदै गणना हुन्छ कति धेरै एकदम माइन्युट कुरा, जसरी स्पिरिचुअलिटीमा पनि त्यही भएर होइन। अहिले अब पहिला पहिला होइन होइन त मैले के भन्थेँ, मान्छेले थिङ्क बिफोर होइन यु डु भन्छ होइन, अथवा एक्ट होइन, थिङ्क बिफोर यु डु अथवा एक्ट भन्थ्यो। अब अहिले हामीले हाम्रो आध्यात्मिक विज्ञानमा चाहिँ के भन्छ, थिङ्क बिफोर यु थिङ्क भन्छ कि, सोच्नुभन्दा पहिला अगाडि सोच्छ कि के सोच्दैछु होइन, किनकि त्यो सोचको पनि रिजल्ट आउँछ होइन, त्यो सोचको पनि रिजल्ट निस्किरहेको छ। त्यस कारण तपाईँले सोच्नुभन्दा अगाडि सोच्नुहोस् कि के सोचिरहेको छु, राम्रो सोचिरहेको छ कि नराम्रो सोचिरहेको छ होइन। कति धेरै गुह्य कुरा, मतलब यो धेरै गहिराईको कुरा छ कि, तर हामीले सामान्य रूपमा बाहिरबाट मात्र हेरेर अनि हामीले चाहिँ त्यसलाई एनालाइसिस गऱ्यो भने होइन हामीलाई त्यो एक्ज्याक्ट के भइरहेको भन्ने बुझ्न गाह्रो हुन्छ। कर्म सिद्धान्त चाहिँ अब मानव जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण यो, किनकि बिना कर्म हामी बाँच्न सक्दैन होइन, संसारमा जन्मेपछि कर्म असम्भावी छ कि। त्यस कारण मैले कस्तो कर्म गर्दैछु भन्ने कुरा चाहिँ हामीले ख्याल गरेर यो सूक्ष्ममा होइन, होइन हामीले भने जस्तो थिङ्क बिफोर यु थिङ्क भने जस्तै होइन, मैले चाहिँ हामीले त्यति गहिराईमा गएर सोचेर चाहिँ कर्म गर्नुपर्छ र सबैलाई सुख दिने कर्म होइन हामीले गर्न सक्यो भने होइन हामीलाई अवश्य पनि होइन सुख शान्ति होइन प्राप्त हुनसक्छ। पक्कै पनि कर्म सिद्धान्तको यो फिलोसफी धेरै मानिसहरूलाई मन पनि पऱ्यो होला, र जुन साइन्सले व्याख्या गर्न नसकेको कुरालाई स्पिरिचुअलिटीले अझै क्लियरली, किनकि हाम्रो जीवनको त 24 घन्टामा आधारित कार्मिक एकाउन्ट छ नि, चाहे राम्रो चाहे नराम्रो। यस विषयमा अन्य फेरि धेरै कुराहरू गर्न बाँकी नै छ, आज समयको कारणले गर्दाखेरि यही नै कार्यक्रमलाई समाप्त गर्ने बेला आएकोले यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। नमस्कार, नमस्ते, ओम शान्ति, ओम शान्ति। दर्शकवृन्द, आजभोलि 21औं शताब्दीको यो समाजलाई परिणत गर्नको लागि कति धेरै निकायहरू कार्यरत छन्, सङ्घ संस्थाहरू कार्यरत छन्, धेरै ठुलो एउटा कोष जम्मा गरेर चाहिँ यो समाजमा कसरी शान्ति ल्याउने यसको लागि धेरै छलफलहरू भइरहेको अवस्था छ। आध्यात्मिक रीतिले हेर्दाखेरि जब हामी वी थिङ्क बिफोर वी थिङ्क होइन, कस्तो सोच्नुपर्छ भन्ने यो एउटा धारणालाई जीवनमा अप्नाएर यदि हिँड्छौँ भने त्यो धारणाले जुन हामीलाई सुख र शान्तिको उपलब्धि गराउँछ त्यहाँबाट नै सायद मलाई लाग्छ दुःख र नराम्रा घटनाहरूको अन्त्य हुने गर्दछ। किनकि हामीले थाहा पायौँ कि जस्तो कर्म हामी गर्छौँ त्यस्तै फल प्राप्त हुन्छ, र कर्म गर्ने जुन विधि हामीले सिक्छौँ भने त फल त मिठै हुन्छ नि होइन। त्यस कारणले यो साइन्स र स्पिरिचुअलिटीमा जुन एक प्रकारको यो लिङ्क छ कि कर्मप्रतिको एक्सनप्रतिको, यो कुरा मलाई लाग्छ हामीले साना बालबालिकालाई सानैदेखि नै सिकाउनुपर्छ होला, र हामीले त पक्कै पनि धेरै अनुभव गरेका छौँ, कहिलेकाहीँ मानिसलाई हर्ट गर्दाखेरि इन्सल्ट गर्दाखेरि त्यसको परिणामस्वरूपमा फलस्वरूपमा हामीलाई पनि एक प्रकारले नमजा लाग्छ। इभन कहिलेकाहीँ गलत कर्म गर्छौँ तर सुत्ने बेलामा बेकार गरेछु मैले त्यस्तो गर्नु नहुने थियो भन्ने खालको एउटा रेस्पोन्स आइरहेको हुन्छ क्या, त्यो पनि त कार्मिक एकाउन्ट अनुसार एक प्रकारले दुःख नै प्राप्त भएको। त्यस कारणले यो कुरालाई पनि हामीले बुझ्न अत्यन्तै जरुरी छ। आगामी श्रृङ्खलामा अन्य कुनै विषयवस्तुमा हामी साइन्स र स्पिरिचुअलिटीको कुराहरू पक्कै पनि गर्ने नै छौँ। आजलाई टाइम भइसकेको छ, धेरै धेरै धन्यवाद, नमस्कार।